प्रेस रिलिजेसपछि अब पालो भएको छ आर्टिस्ट अफ द विकको. आर्टिस्ट आर पब्लिक सेन्सेसन एन्ड दे आर भेरी मच लुक्ड अपन बाई मोस्ट. एभ्री आई एन्ड हार्ट क्रेभ्स फर स्टोरिज द्याट आर अनहर्ड अफ अबाउट देम. सो इट्स टाइम टु गेट टु नो यर आर्टिस्ट अप क्लोज एन्ड पर्सनल. एक्साइटेड? नमस्ते, म उदेश श्रेष्ठ. मेरो म्युजिकल करियरको कुरा गर्नुपर्दाखेरि म चाहिँ सानैदेखि म्युजिकमा एकदमै इन्ट्रेस्टेड थिएँ, बट प्रोपर वेमा म गाउन सक्दिनँ थिएँ किनकि मसँग इन्स्ट्रुमेन्टको नलेजहरू हुन्छ नि, बेसिक कोर्सहरू त्यस्तो खासै केही पनि थिएन. त्यसले गर्दाखेरि चाहिँ अब बचपनमा बालापनमा भनौँ, स्कुल बङ्क गरेर जाने, केटाहरू ग्यादरिङ गर्ने अनि भेटेको ठाउँमा टेबल सेबल ठट्टाउने, गीत सीत गाउने, होइन, त्यो एउटा एकदमै एउटा पार्ट अफ फन भनौँ, एउटा बालापनमा त्यही चिज चाहिँ ग्रो भएर आफ्नो एसएलसी जब म काठमाडौँ आएँ अनि मेरो चाहिँ सङ्गत पनि अब यहाँ सिङ्गरहरूसँग सङ्गत भयो, म्युजिसियनहरूसँग सङ्गत भयो. जस्तै मलाई एकदमै मनपर्ने सिङ्गर विधान श्रेष्ठ दाई मसँगै छिमेकी हुनुहुन्थ्यो, उहाँले चाहिँ गिटारहरू बजाउनुहुन्थ्यो अनि गीतहरू सुनाउनुहुन्थ्यो, एकदमै लाइक त्यो चिजले पनि एकदम इन्सपायर गर्थ्यो र मैले पनि गिटार सिक्ने चाहिँ एउटा भनौँ न एउटा निदो गरेँ. अनि त्यसपछि मेरो टिचर अथवा मेरो गुरु भनेको चाहिँ श्रद्धेय सङ्गीतकार गायक राम थापा दाई, उहाँको चाहिँ गिटार कोर्स, उहाँको चाहिँ एउटा बुक पाइन्थ्यो जहाँसम्म मलाई थाहा छ, र त्यसबाट मैले बेसिक गिटार कोर्स जानी नजानी सिक्ने मौका पाएँ. अनि मैले 56 आएर चाहिँ मैले पहिलो गीत एउटा रेकर्डिङ गरेँ. त्यो रेकर्डिङ पुरै भेसुरु थियो मेरो, होइन, मैले खास अब मलाई त्यो माइकको डिस्टेन्सहरू आइडिया थिएन, एट द सेम टाइम अब टेम्पोहरूको त्यति धेरै आइडिया थिएन, स्टुडियो नै त्यति फ्रेन्डली थिएन. त्यसले गर्दाखेरि आई वाज बिट नर्भस, होइन, अनि उताबाट टेक भन्थ्यो, म यताबाट गाउँथेँ, त के टेक भएर आएको थियो, के रेकर्डिङ भएर आएको थियो, होइन, मलाई केही पनि आइडिया हुँदैन थियो. र आफैलाई मैले एउटा ठाने कि तैँले सिक्नुपर्छ, होइन, तैँले क्लास लिनुपर्छ भने मैले त्यो आफूले मनबाटै ठानेर त्यसपछि मैले म्युजिक क्लासहरू जोइन गरेँ र रेकर्डिङ पनि मैले कन्टिन्यू गरेँ. अनि जसको गीत सुने भने पनि मलाई चाहिँ यो गीत चाहिँ मैले गाएँ भने म हिट हुन्छु कि क्या हो, त्यो एउटा लोभ हुन्छ नि, त्यसले गर्दा जसको पनि कम्पोजिसन एडप्ट गरिहाल्ने अनि त्यो पनि रेकर्डिङ गर्ने, अर्को रेकर्डिङ गर्ने, एल्बमको तयारी गर्न थालेँ मैले. पसलबाट पैसा चोरी चोरी रेकर्डिङ गर्ने, भागेर रेकर्डिङ गर्ने, होइन, अनि जताततै बुवा आयो भने बुवालाई ठग्ने, यताउता त्यो मेरो हुन्छ नि त्यो रेकर्डिङप्रति. अब मेरो गिटार क्लासबाट, भोकल क्लासबाट, रेकर्डिङतिर म डुब्न थालेँ. मलाई जहाँसम्म याद छ, मैले म्युजिक नेटवर्क स्टुडियोमै एउटा गीत एरेन्जको क्रममा थिएँ, हाम्रो विशाल मानन्द दाले एरेन्ज गरिरहनु भएको थियो, एकदम ढिलो भइसकेको थियो, लगभग 10:30-11 बजिसकेको थियो रातिको, उहाँ एकदम बिजी हुनुहुन्थ्यो, उहाँ र म एउटै बाइकमा घर फर्किनुपर्ने, सँगै फर्किने भनेर म उहाँलाई वेट गर्दै थिएँ. मेरो प्रायः जस्तो रेकर्डिङ त्यही स्टुडियोमा हुन्थ्यो अनि उहाँ आफ्नो काममा बिजी हुनुहुन्थ्यो, हेडफोन लगाएर काम गरिरहनु भएको थियो, म चाहिँ त्यो स्टुडियोको गल्लीमा बसेर हुन्छ नि त्यो एकदमै बेलुका गाउँदाखेरि एकदम लाउड आउने अनि पुरै इको साउन्ड आउने, त्यहाँ बसेर चाहिँ म गिटार बजाइरहेको थिएँ र त्यतिखेर यो धुन कम्पोज भयो, यो जुनीमा तिम्रो हुन सकिन मलाई माफ गरिदियो, र त्यो गीत नै आज भनौँ न सबैको मनमा छुने गीत बन्न सफल भएको छ. सँगसँगै मैले अर्को गीत किन मायामा यति धेरै चोट हुन्छ, सँगसँगै त्यो गीत हिट हुँदाहुँदै अर्को गीत पनि मेरो कम्पोजिसन भयो र त्यो पनि मैले रेकर्डिङ गरेँ. र आज यो जुनीमा र किन मायामाको कारण औदेश श्रेष्ठ हजुरहरूको अगाडि छु. बिस्तारै ग्रेजुअल्ली अनि यो जुनीमा पछि किन मायामाको टर्नमा आउँदाखेरि चाहिँ, किन मायामा गर्दाखेरि चाहिँ खासमा किन मायामा रेकर्डिङ गरियो, कम्पोजिसन गरियो, रेकर्डिङ गर्नलाई पैसा थिएन त्यो टाइममा, ल एकदमै दुःख पाएको छिएँ. म यहाँहरूसँग सेयर गर्न चाहन्छु किन मायामा रेकर्ड कम्पोजिसन भयो, जतिलाई सुनाएँ सबैले मन पराउनु भएको छ, यो गीत चाहिँ तिमीले एल्बममा राख्नै पर्छ है भनेर एउटा फिडब्याक उहाँहरूको रेस्पोन्स, होइन, अनि रेकर्डिङ यति धेरै गरिसकेको थियो, 24-25 गीत रेकर्डिङ भइसकेको थियो, किन मायामा गर्ने बेलामा पैसै थिएन भनौँ न. अनि मेरो साथी किरण तुलाधर उहाँले चाहिँ एकदम एरेन्ज, उहाँको डेब्यू एरेन्ज किन मायामा, उहाँले एरेन्जिङ सफ्टवेयरहरू राखेर एरेन्ज गरिदिनु भयो. अरू गीत यो जुनीमा रेकर्डिङ गर्दाखेरि 10-15 खर्च भएको थियो नि, किन मायामा रेकर्डिङ गर्दाखेरि 25,000 खर्च भएको थियो. सो मेरो जिदले मैले चाहिँ यो गीत एल्बममा हाल्छु भन्ने मैले गरेँ. 63 आउँदाखेरि चाहिँ तपाईँको यो इन्टरनेटहरू अलिकति यो साइबर क्याफे, साइबर बुथहरू बन्ने धेरै ठाउँमा थियो. त्यो टाइममा चाहिँ अब त्यो साइबर क्याफेहरूबाट चाहिँ धेरै आर्टिस्टहरू गीत डाउनलोड हुने अनि एउटै पेन ड्राइभमा 200-300 गीत कपी गरेर 50-100 रुपियाँमा त्यो पेन ड्राइभमा जाने, होइन, हिटेड सङ्ग्सको लिस्टहरू सबै त्यहाँ हुन्थ्यो. त्यसले गर्दा जति पनि म्युजिक कम्पनीजहरू थियो उहाँहरूले निकालेको एल्बम सबै फिर्ता आउने, अब किन बिग्नु पऱ्यो, होइन, एउटा एल्बममा 8 गीत हुन्छ, जबकि एउटा पेन ड्राइभमा 50 रुपियाँ दियो भने 200 गीत, 500 गीत डाउनलोड हुन्थ्यो त्यहाँ. त्यसले गर्दा
त्यो एउटा एकदमै एउटा साङ्गीतिक यो बजारमा चाहिँ सबभन्दा नराम्रो धक्का परेको दिन हो खासमा. अहिले चाहिँ अब तपाईँको यो सामाजिक सञ्जाल नै सबभन्दा पावरफुल मिडिया हो जहाँसम्म मलाई लाग्छ. यतिखेर थोरै पैसा हुने आर्टिस्ट होस् अथवा एक्सेस कम भए पनि उहाँहरूलाई रेकर्डिङ स्टुडियो भए पनि नभए पनि उहाँले यतिकै गिटारबाटै युट्युबमा अपलोड गरेर आफ्नो स्किल छ भनेदेखि रातारात हिट हुने कलाकारहरू पनि अहिले देखिन्छ, धेरै देखिन्छ. र अब नेपालको राजनीति कलाकारलाई गर्ने एउटा हुन्छ नि एउटा सम्मान या नभएको हिसाबले कलाकारको जुन भविष्य, अब जस्तै यहीँबाट हामीले छिमेकी राष्ट्रलाई हेर्ने हो भनेदेखि एक एउटा गीत हिट भयो भने उहाँहरूको सात पुस्तालाई बसी खानु पुग्छैन. तर नेपालमा राम्रो राम्रो कलाकारहरू, राम्रो स्रष्टाहरू घरमा के गरिरहनु भएको छ, कसरी सर्भाइभ गरिरहनु भएको छ, त्यो एउटा प्रोपर वेमा चाहिँ राज्य पक्षले चाहिँ ध्यान नदिएको कुराहरू छ. उहाँहरूको केही पनि छैन भविष्य, किनकि कलाकार भनेको नि देशको एउटा अभिन्न अङ्गको रूपमा लिइन्छ. तर उहाँहरूले दिइराख्दाखेरि हिट भइराख्दाखेरि उहाँहरूलाई इन्टरटेन लिने, उहाँहरूलाई केही पर्दा उहाँहरूको अप्स एन्ड डाउन्समा चाहिँ उहाँहरूलाई फलोअप नहुने, यही ट्रेन्डले गर्दा सायद यही चिज, यही कुप्रथा, यही नराम्रो चिजले गर्दाखेरि नै होला सायद कलाकारहरू विदेशको एउटा नियम कानुन राम्रो नियममा चाहिँ लोभिएर विदेश पलायन हुने चलन रहिरहेको जस्तो मलाई लाग्छ. र सम्भवतः यस्तै रहने अवस्था हो भने नेपालमा कलाकारको क पनि बाँकी हुँदैन जस्तो लाग्छ. जति पनि अपकमिङ आर्टिस्टहरू हुनुहुन्छ, तपाईँहरूले एकदमै धेरै म्युजिकलाई सर्च गरेर हुन्छ कि त्यसमा आफ्नो फुल तपाईँको दिलो ज्यान लगाएर हुन्छ कि राम्रो म्युजिक गर्नुहोस्, त्यसलाई राम्रो प्रमोसन हुने गरेर त्यसको म्युजिक भिडियो सुइटेबल म्युजिक भिडियो बनाउनुहोस् र सोसल साइट्समा तपाईँहरूले सक्दो प्रमोसन गर्नुहोस्. तपाईँहरूको वान क्लिक भनेको तपाईँहरू वर्ल्ड वाइड जानुहुन्छ र त्यो कुरालाई मेन्टेन गर्नुहोस्. एक फर्स्ट फ्याक्टर भनेको चाहिँ तपाईँले सबभन्दा राम्रो कुरा चाहिँ अडियो, आफ्नो अडियो क्वालिटी सबभन्दा बेस्ट गर्नुहोस्, गीतमा आफ्नो विश्वास राख्नुहोस्, आफ्नो गीतलाई बेस्ट गर्नुहोस् र त्यो गीत लिरिकलै भए पनि तपाईँको गीत राम्रो छ भने चल्न सक्छ. तर सकभर धेरैभन्दा धेरैलाई रिच गर्नु पऱ्यो तपाईँले. सो त्यसले गर्दाखेरि आफ्नो यो अहिले प्यारेलली यो चाहिँ बढ्दो यो हुन्छ नि यो टेक्नोलोजीको डेभलपमेन्ट सँगसँगै आफूलाई पनि बुझाउने कोसिस गर्नु होला. विश यू अल द बेस्ट, थ्याङ्क यू सो मच.